परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। अत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्यायकला श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्ति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान समस्त परम वंदनीय आचार्य चरणहरू, श्रीमद् भागवत का रसिक महानुभावहरू, समस्त भक्तिवती आमा, समस्त भागवत वृंद सज्जन वृन्दहरू, हिजो राजर्षि परीक्षितजीले कलिलाई बस्ने ठाउँ दिइबक्स्यो, यहाँ बस्छ भनेर। औत्तरेयेण दत्तानि निवसत्तनिदेशकृत। उत्तरानन्दन अभिमन्युनन्दन राजर्षि परीक्षितले दिएका अमुनि पञ्चस्थानानि भनेअनुसार 5 ठाउँहरू दूतम पानम स्त्रियः सुना अनि जातहरू
यी 5 ठाउँ दिइबक्स्यो र तिनै ठाउँमा कलिपुरुष निवास गरे। त्यसो हुनाले यी 5 चिजलाई बडा सावधान हुनु, जात रूप द्रव्यमा बडा सावधानी गर्नु, द्रव्य शुद्धि अवश्य गर्न पर्दछ। अर्थे शुचि सही शुचि, नमृत बारी शुचि शुचि। माटो पानीले मात्र शुद्ध हुनलाई शुद्ध भनिँदैन, त्यो पनि अवश्य हो, अवश्य गर्न पर्दछ। माटो पानीले पनि शुद्धि हुन पर्दछ। आजकल त्यो हराइसकेको छ। मृदा तोयेन शुद्धि स्यात् न क्लेशो न धनव्ययः यस्य शौचेऽपि शैथिल्यं चित्तं तस्य परीक्षितं भनेको हुनाले माटो पानीले कसरी शुद्ध हुने हो, त्यो शुद्धि पनि आवश्यक हो। बहिशुद्धि हो, अन्तःशुद्धि सात्विक द्रव्यद्वारा, भगवानको चिन्तनद्वारा त्यो अन्तःशुद्धि हुन्छ। त्यसो हुनाले जातरूप द्रव्यहरू, सुवर्ण आदि जो अन्यायले आर्जन गरिएका हुन्छन् तिनमा कलीको वास हुन्छ। कलीले बुद्धिलाई मलिन गराइदिन्छ। त्यसपछि मलिन मनद्वारा अधोगति प्राप्त हुने हुनाले बडो सावधानी हुनुपर्दछ। अथैतानि यतातिर धर्मको 4 पाउ ठिक पारिदिबक्स्यो, भूदेवीलाई आश्वासन गरिबक्स्यो, चिन्ता नगरिबक्स्योस्, हजुरको सबै शोक समन हुनेछ भनेर पृथ्वीलाई पनि आश्वासन गरेर यज्ञ अनुष्ठान हव्य कव्यद्वारा हजुरलाई बढाउनेछु भनेर आश्वासन दिइबक्स्यो। त्यस्ता राजर्षि परीक्षित अहिले हस्तिनापुरको राजसिंहासनमा विराजमान भइबक्सिन्छ भनेर भगवानका कथामा तल्लीन, भगवत चरित्र वर्णन गर्न तल्लीन भएका पौराणिक महर्षि सूतजीलाई उहाँकै छत्रछायामा छु भन्ने त्यस्तो आभास भएर हो कि सयस एतर ह्यध्यास्ते भनिबक्सिन्छ। आसनम पार्थिवोचितम, राजोचित त्यो दिव्य सिंहासन आफ्ना पितामहहरूले आफू वनमा प्रस्थान गर्न आँटेको बेला दिएको त्यो राजसिंहासनमा विराजमान भइबक्सिन्छ। यति बेला पनि भनिबक्सिन्छ, अर्थात् उहाँको प्रभाव छ। गङ्गाको तीरमा पनि गङ्गाको शैत्य पावनत्व धर्म हुने हुनाले गङ्गायाम घोष भने झैँ त्यस्तै झैँ राजर्षि परीक्षित वैकुण्ठ गइसकेपछि बल्ल यो कथा प्रारम्भ छ यहाँ। र पनि उहाँले यस्तो एकाग्रता आधा सयस एतर ह्यध्यास्ते आसनम पार्थिवोचितम पितामहर्ण्यम विविक्षता स एष एतर ही विविक्षता पितामहेन राज्ञा उपन्यस्तम पार्थिवोचितम आसनम अध्यास्ते ही। अध्यास्ते स पूर्वोक्त प्रभावले युक्त भइबक्सेका, अतुलित प्रभाव संपन्न भइबक्सेका एष राजर्षि परीक्षित एतर ही यति बेला पनि अरण्यम विविक्षता पितामहेन, अरण्यम वनमा, वनतर्फ अर्थात् महाप्रयाणको लागि हिमालयतर्फ विविक्षिता विश्व प्रवेशने प्रवेष्टुम इच्छता प्रवेश गर्न इच्छा गरिबक्सिने भएका, जान आँट्नु भएका पितामहेन पितामह युधिष्ठिरद्वारा, पितामहेन राज्ञा राजा युधिष्ठिरद्वारा उपन्यस्तम उपहार रूपमा समर्पण गरिएको दिइएको उत्तराधिकार रूपमा प्राप्त भएको पार्थिवोचितम आसनम राजोचित सार्वभौम राजाको योग्य जो त्यो दिव्य राज सिंहासनमा अध्यास्ते विराजमान भइबक्सिन्छ। वर्तमान सामीप्य अर्थमा
यहाँ भूत भए पनि लट लगाएर प्रयोग गरिबक्सियो। अगाडि नै त्यही भने आस्ते धुना सराजर्षि कौरवेन्द्र श्रियोल्लसन गजाह्वये महाभागश्चक्रवर्ती कुरुद्वः चक्रवर्ती बृहत्स्रवाः स बृहत्स्रवाः चक्रवर्ती महाभागः अधुना अपि स राजर्षि चक्रवर्ती बृहत्स्रवा महाभाग अधुना कौरवेन्द्र श्रियोल्लसन गजाह्वये आस्ते। चक्रवर्ती सारा महिमंडल का रक्षक, सारा भूमंडल का शासक, प्रजावत्सल चक्रवर्ती सम्राट महाराज परीक्षित बृहत्स्रवा महान यश भएका, पुण्य कीर्ति भएका, विपुल कीर्ति भएका महाभाग परम धन्य धन्य को हुन्छ जसले भगवानलाई नै उपाय रूपले वर्णन गर्दछन्। केचिद वदन्ति धनहीन जनो जघन्य केचिद वदन्ति गुणहीन जनो जघन्य व्यासो वदत्यखिल वेद विशेष विज्ञ नारायण स्मरणहीन जनो जघन्य। जसले भगवान श्रीमन्नारायणलाई बिर्सन्छ त्यही जघन्य हो, त्यो अधन्य हो। त्यसैले भगवानको ध्यान गर्ने भगवानका भक्त महाभागवत राजर्षि परीक्षित महाभाग परम धन्य भइबक्सिन्छ। त्यस्ता धन्याति धन्य राजर्षि चक्रवर्ती सम्राट महाराज परीक्षित अधुना यति बेला पनि कौरवेन्द्र श्रियोल्लसन आफ्ना पूर्वजहरूको ऐश्वर्यले अत्यन्त चमत्कृत भएर देदीप्यमान भएर अधुना यति बेला पनि गजाह्वये आस्ते हस्तिनापुरको दिव्य राज सिंहासनमा विराजमान भइबक्सेको छ। इत्थं भूतानुभावोऽयम् अभिमन्युसुतो नृपः यस्य पालयतः क्षोणिं यूयं सत्राय दीक्षिताः। राजा परीक्षित के शासन काल में शौनकादि महर्षिहरू नैमिषारण्य क्षेत्रमा निरंतर चल्ने यज्ञको लागि दीक्षित भइबक्सेको होला। हे महानुभाव हो, हे शौनकादि महर्षि हो, अयम अभिमन्युसुतः नृपः इत्थं भूतानुभावः यस्य क्षोणिं पालयतः युजं सत्राय दीक्षिताः। अयम जसको विषयमा जुन राजाको विषयमा दासले चर्चा गर्दैछु, अयम उनी अभिमन्युसुतः नृप अभिमन्यु नन्दन राजा जो परीक्षित भइबक्सिन्छ। इत्थम भूतानुभाव मैले बताए अनुसारको दिव्य महिमाले मण्डित भइबक्सिन्छ। यहाँभन्दा धेरै उहाँका महत्त्व छन्, यहाँभन्दा अरू पनि उहाँका धेरै प्रभावहरू छन्। यस्य नृपस्य जुन राजा परीक्षितले क्षोणिम पालयतः पृथ्वीको पालन गर्दा छँदा युयम हजुरहरू पनि सत्राय दीक्षिता निरन्तर चल्ने भएको ज्ञान यज्ञमा हजुर दीक्षित भएर अनुष्ठित भएर विराजमान भइबक्स्यो। अब हामीहरूले ज्ञान यज्ञ प्रारम्भ गर्दछौँ, ज्ञान यज्ञमा दीक्षित हुन्छौँ भनेर सङ्कल्प दिएर बसिबक्स्यो, कृत सङ्कल्प भइबक्सिन्छ। यस प्रकरणमा पनि वर्तमान सामिप्यमा वर्तमान निर्देश गरिएको वर्तमानवत निर्देश हो अथवा युएम सत्राय दीक्षितासमा हजुरहरू यज्ञको लागि दीक्षित भइबक्सेको हो भनेर स्मको अध्याय पनि गरिन्छ। भनेर यस प्रकारले सज्जन वृन्द हो श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 17औं अध्याय यथामति यहाँ विश्राम गर्दछ। अगाडि 18औं अध्यायमा सुतजीले फेरि
प्रसङ्गलाई जोडी बक्सिन्छ। वै द्रौण्यस्त्र विप्लुष्टो न मातुरुदरे मृतः अनुग्रहात् भगवतः कृष्ण भूतकर्मणः। कस्ता वैबक्षिन्छ इत्थं भूतानुभाव राजा कस्ता वैबक्षिन्छ। यो वै द्रोणस्त्री विप्लुष्टः मातुः उदरे अद्भुतकर्मणः भगवतः कृष्णस्य अनुग्रहात् न मृतः स इत्थं भूतानुभावः। यो वै जो निश्चय ने जुन राजा द्रोणास्त्र विप्लुष्टः अश्वत्थामाले प्रयोग गरेको ब्रह्मास्त्रद्वारा पनि भगवतः अद्भुतकर्मणः कृष्णस्य अनुग्रहात् अद्भुत कर्म अतिमानुष चरित्र भइबक्सेका अद्भुत शक्ति संपन्न भइबक्सेका विलक्षण दया का समुद्र भइबक्सेका भगवतः भगवान श्री कृष्ण को अनुग्रहात निर्हेतु कृपा द्वारा भगवान को कृपा द्वारा भगवत संबंध द्वारा संबंधले तरिन्छ संबंध द्वारा रक्षा हुन्छ। किनभने वहाँ की माता श्री भगवत संबंध भइबक्सिन्छ। मातुश्च मे यः शरणं गतायाः जुगोपकुक्षिम गतात् चक्रो भनेको हुनाले आमा भगवानको शरणमा भइबक्सिन्छ। त्यस हुनाले भगवत शरणागताका सम्बन्धी भनेर भगवानले रक्षा गरिबक्सिन्छ। त्यस हुनाले भगवतः अद्भुत कर्मणा कृष्णस्य अद्भुत चरित्र भइबक्सेका भगवान श्री कृष्ण को अनुग्रहात् अद्भुत कृपा द्वारा दया द्वारा यह जुन राजा परीक्षित मातु उदरे आमा का उदर में अश्वत्थामा को अस्त्र द्वारा विप्लुष्ट नष्ट भएर पनि नमृत मरिबक्सेन। ब्रह्मास्त्रले दग्ध प्राय भइबक्सेर पनि भगवानले बचाइबक्स्यो मरिबक्सेन। जो भगवानमा यस्तो मन लगाएका हुनाले तक्षकद्वारा हुने भएको प्राण सङ्कटबाट पनि मोहित भइबक्सेन। ब्रह्मकोपोत्थितात् यस्तु तक्षकात् प्राण विप्लवात् न सम्मोहुर्भयात् भगवत्यर्पिताशयः। भगवती अर्पिताशयः यस्तु राजा जो राजा ब्रह्मकोपोत्थितात् तक्षकात् प्राण विप्लवात् उरुभयात् न सम्मोह। भगवती अर्पिताशय भगवानमा अर्पण गरिबक्सेको छ आशय भनेको मनलाई जसले चित्तलाई जसले भगवानका दिव्य श्री चरण मकरन्द को भ्रमर बनाइबक्सेको छ मनलाई जसले यह जो राजा यस्तु राजा जो राजा ब्रह्मकोपोत्थितात् ऋषाका ब्राह्मण निमित्त भएर आएको ऋषाका ब्राह्मण को क्रोधले प्रेरित भएको कुपित ब्राह्मण को क्रोधले प्रेरित भएको तक्षकात् तक्ष द्वारा हुने भएको प्राण विप्लवात् प्राण संकट प्राण को जो नाश हो त्यही नै छ। उरु भयो भनेको अत्यन्त डर संसारमा सबैभन्दा ठुलो भयो भनेको मृत्यु हो सबभन्दा ठुलो दुःख मृत्यु। त्यस्तो उरु भयात् अत्यन्त भय जो मृत्यु हुने जो अत्यन्त भय हो त्यसद्वारा पनि भगवती अर्पिताशय सन भगवानमा चित्त लगाएको हुनाले न सम्मोह मोहित भइबक्सेन डराइबक्सेन। डूबने का खौफ हमको हो तो फिर क्या खाक हो हम तेरे किश्ती तेरी साहिल तेरा दरिया तेरा। डुब्ने डर हुन्छ भगवानमा भर परेको हुनाले ए न पूछो कि मर के कहाँ जाएंगे वो जहाँ भेज देंगे
वहाँ जाएंगे भगवान का भर परेगा अरू कसैसँग डराउँदैनन्। ढुक्क निर्भय रही बक्स्यो। जुन भगवानका दिव्य चरण कमलमा आफ्नो मन भ्रमरलाई लगाइबक्सेका राजर्षि के अरे परीक्षित महाराज ब्राह्मणको क्रोधद्वारा प्रेरित भएका तक्षक नागको दंशद्वारा हुने भएको अत्यन्त डरलाग्दो मृत्यु हो। त्यसलाई कल्पना गरेर पनि व्यक्ति पहिल्यै मर्नभन्दा पहिल्यै मरिसक्छन् कतिपय व्यक्तिहरू। त्यस्तोबाट पनि जो डराइबक्सेन भगवानमा ज्ञान भक्तिले सम्पन्न भइबक्सेका उत्सृत के गरिबक्स्यो त। त्यस्तो श्राप हुँदा पनि बडा सावधानीपूर्वक आफ्ना कर्तव्यमा कति विचलित भइबक्सेन। उत्सृज्य सर्वतः सङ्गम विज्ञाता जित संस्थिति वैयासकेर्जहौ शिष्यो गंगायां स्म। विज्ञाता जित संस्थिति गंगायां स्वम कलेवरम जहौ। सर्वतः सबै तर्फबाट देह गेह पुत्र कलत्र सबैद्वारा संगम भनेको आसक्तिलाई उत्सृज्य सर्वथा त्याग गरेर सवासना त्याग गरेर वासना सहित त्याग गरेर वैयासके शिष्य व्यासस्य अपत्यम वैयासक व्यासनंदन श्री सुखदेव स्वामी जी का शिष्य भएका छँदा वहाँका शिष्य भएर विज्ञाता अजित संस्थिति जानिबक्सेको छ भगवान। विज्ञाता जानिबक्सेको छ अजित संस्थिति भनेको भगवानमा निष्ठालाई जसले, अर्थात यसको अर्थ ज्ञानपूर्वक भगवानमा निष्ठ भइबक्सेका भगवान परम भोग्य भगवानको आपाद चूडा पर्यन्त दिव्य मंगल विग्रह को सतत अनुसंधान निष्ठ भइबक्सेका भगवान निष्ठ। यस्ता महाराज परीक्षित श्री सुखदेव स्वामी जी का सदुपदेश द्वारा भगवान में सतत निष्ठ भइबक्सेका त्यस्ता राजर्षि परीक्षितले गंगायाम स्वम कलेवरम जहौ गंगाजीमा कस्ताम न सेवेत मरिष्यमाण। मरण धर्म व्यक्तिले भगवानको चरण कमलबाट प्रवाहित भएकी भगवानको वाम पादाङ्गुष्ठ विनिश्रिता भगवती गंगालाई कले सेवा गर्दैन भने चाहिँ विष्णुपति गंगाका तटमा गइबक्स्यो। भगवानको चरणामृत बाहेक अरू केही छ संसारमा मरण धर्म भएका व्यक्तिलाई? यस्तो हुँदाहुँदै पनि यस्तो तात्विक निर्णय हुँदाहुँदै पनि कस्ती भगवानकी बलवती माया होलिन् व्यक्तिहरू कता कता हालमलिएका हुन्छन्। मुयन्ती आम्नायवादिन अरू त अरू छोडिबक्स्योस् वेदलाई पढ्ने वेद जानेका हौँ हामी वेदान्ती हौँ भन्ने व्यक्ति पनि यस्ता सर्वसुलभ सर्वफलप्रद भगवानलाई छोडेर अन्तर्मोहित हुन्छन्। सुखदेव स्वामी जस्ता महानुभावको अनुग्रहले राजर्षि परीक्षित मोहित भइबक्सेन। गंगायाम स्वम कलेवरम जहौ गंगा का किनारमा भगवानको गुण सम्झँदै सम्झँदै दशत्वलम गायत विष्णु गाथा टोकुष्ण र दक्तक्षक नागले त्यसको कतिको हिम्मत छ। मैले त बस यो जीवनको यही सारो भगवानको नाम चिन्तन गर्दछु। अब न हाँसे कहिले हाँस्ने। जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी को मुस्कुराना चाहिए, जिंदगी में जिंदगी को मुस्कुराना चाहिए, जिंदगी में जिंदगी की शर्त अगर पूरा न हो, जिंदगी में जिंदगी की शर्त अगर पूरा न हो, जिंदगी को जिंदगी से रूठ जाना चाहिए, जिंदगी को जिंदगी से रूठ जाना चाहिए। जीवन को राज प्राप्त करियो। अरे मरने बेला भए पनि ज्ञान होस्। उस वक्त निकला जब वक्त तंग आया, जीने का ढंग आया, मरने का वक्त आया। मर्ने बेला भए पनि बाँच्न जान्नु, मर्न जान्नु, मर्न जानी बक्स्यो। नोत्तम श्लोक वार्तानां जुषतां तत्कथामृतं
स्यात् सम्भ्रमोऽन्तकालेऽपि स्मरतां तत्पदाम्बुजम्। उत्तमश्लोकवार्तानां तत्कथामृतं जुषतां तत्पदाम्बुजं स्मरतां जनानां अंतकालेपि संभ्रमः न स्यात्। उत्तम श्लोक वार्तानां पुण्य कीर्ति भइबक्सेका भगवान का चरित्र श्रवण परायण भएका उत्तम श्लोक भगवान को वार्ता कथा नै छ जीवनी जसको त्यस्ता व्यक्तिहरूलाई अनि तत्कथामृतम झुसताम भगवान को कथामृतलाई झुसताम प्रीति सेवने प्रेम पूर्वक हुरुक्क भएर पान गर्ने भएका जिह्वे कीर्तय केशवम भने अनुसार कानले भगवान की कथा सुन्ने जिह्वे कीर्तय केशवम मुरिपो चेतो भज श्रीधरम आइराख्ने श्लोक पनि कति बेला आउँदैन जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणिद्वन्द्व समर्चयाच्युत कथां श्रोत्रद्वयं संसृणु कृष्णं लोकयलोचनद्वययुगं कृष्णं लोकयलोचनद्वय युगं गच्छाङ्घ्रियुगं युग्मालयं जिघ्रघ्राण मुकुन्द पाद तुलसीं मूर्धन्यमाधोक्षजं। त्यस अवस्थामा पुगेका महाभागवतहरूलाई अन्तिम समयमा पनि मृत्युको भय हुँदैन, डर हुँदैन। निर्धक्क उरौ विन्यस्त हस्तास्ते निद्रायन्ते निरन्तरम हरिपादाम्बुजन्यस्त स्वात्मरक्षा भराहिए। भगवान श्रीमन्नारायणका चरण कमलमा ढुक्क आफ्नो शिर राखेका छन्। भगवान श्रीमन्नारायणको चरण कमललाई नै उपाय उपेय रूपले निर्भर भएका भक्तहरूलाई मर्ने बेलामा पनि भय हुँदैन, सम्भ्रम हुँदैन। त्यस हुनाले उत्तम श्लोक वार्तानां पुण्य कीर्ति भइबक्सेका भगवानको कथा नै जसको जीवन छ त्यस्ता व्यक्तिहरूलाई अन्तिम समयमा पनि भ्रम हुँदैन। के गर्छन् त तत्कथामृतम जुसताम भगवानको उत्तम श्लोक पुण्य कीर्ति भगवानको पवित्र कथा अमृतलाई जुसताम भनेको प्रेमपूर्वक सेवा गर्ने भएका कानले सुन्ने भएका कर्णपुरद्वारा सप्रेम पान गरी बक्सिने भएका त्यस्ता भगवानका भक्तहरू तत्पदाम्बुजम स्मरताम भगवानको दिव्य चरण कमललाई सम्झने भएका त्यस्ता व्यक्तिहरूलाई स्मरताम सताम त्यस्ता पुण्यात्माहरूलाई अन्तकालेपि मर्ने बेलामा पनि सम्भ्रम नस्यात् मृत्युको भय हुँदैन। त्यस हुनाले हे महानुभाव हो जहाँ भगवानको चरित्रको वर्णन छ त्यहाँ कलिको प्रभाव हुँदैन। तावत् कलिर्न प्रभवे प्रविष्टोऽपिह सर्वतः यावतीशो महानुर्व्याम आभिमन्यव एकराट। एकराट महान अभिमन्यवः यावत् उर्व्याम ईशः तावत् इह कली तावत् यह सर्वतः कली प्रविष्ट अपि न प्रभवेत। एकराट भनेको चक्रवर्ती सम्राट आफू समान र आफू बराबर जसको कोही छैन। अर्थात सर्वश्रेष्ठ चक्रवर्ती सम्राट जो महान अभिमन्यु परमवीर महारथी अभिमन्युका जो नन्दन भइबक्सिन्छ सुपुत्र भइबक्सिन्छ त्यस्ता राजर्षि परीक्षित महाराज यावत यह उर्व्याम जबसम्म यस पृथ्वीमा यसको यावत ईश यसको राजा यसका अधिपति भइबक्सिन्छ यसको अर्थ अघि नै निवेदन गर्ने अर्थात उहाँको जो प्रभाव रहँदासम्म उहाँ नभए पनि उहाँको प्रभाव छ तावत
उहाँका छोरा जन्मेजयको पनि प्रभाव छ। तावत तबसम्म यह सर्वतः कलि सर्वतः प्रविष्ट अपि कलि न प्रभवेत। यह यो संसारमा सर्वत्र कलिको साम्राज्य भए पनि त्यसले आफ्नो जो गुण हो, आफ्नो दोष हो त्यो प्रकट गर्न, आफूमा भएको जो सामर्थ्य हो त्यसलाई प्रकट गर्न न प्रभवेत समर्थ हुन सक्दैन। अर्थात् न प्राभवत, समर्थो नाभवत, समर्थ भएन। कलिको दोषले अरूलाई दूषित गर्न सकेन। कति कलि कहिले आउँछ त? कहिले आयो कलि? यस्मिन आउन त कलि जुन दिन भगवान श्रीकृष्ण, जुन क्षणमा भगवान श्रीकृष्ण संसार छोडेर वैकुण्ठ गइबक्स्यो त्यसै दिन आयो। यस्मिन् हनियरेव भगवान उत्ससर्जगाम ततैवानुवृत्तोऽसौ अधर्म प्रभवः कलिः। यस्मिन् हनि यर्हि एव, जुन दिन जुन क्षणमा, यस्मिन् अहनि यर्हि एव भगवान गाम उत्ससर्ज तदा एव अधर्म प्रभवः असौ कलि यह अनुवृत्तः। यस्मिन् अहनि जुन दिन, यर्हि जुन क्षणमा, यर्हि एव जुन क्षणमा, जुन दिनमा जुन क्षणमा नै भगवान श्रीकृष्णले यी धराधामलाई त्यागेर आफ्नो दिव्य लोकमा सवारी भइबक्स्यो, गाम पृथ्वी उत्ससर्ज, पृथ्वीलाई त्याग गरिबक्स्यो, तदा तस्मिन्नेव दिने तस्मिन्नेव क्षणे, त्यसै दिनमा त्यही क्षणमा नै अधर्म प्रभाव, अधर्म जसदेखि प्रकट हुन्छ। अर्थात् अधर्मको प्रभाव, अधर्म नै जसको प्रभाव छ, जसले अधर्म गराउँदछ, अर्थात् जसदेखि अधर्म प्रकट हुन्छ, यस्तो असौ कलि, यो कलि यह अनुवृत्त, यो संसारमा प्रविष्ट भए पनि, कलि आए पनि कलिले त्यसलाई प्रभाव गर्न सक्दैन। कलि आए पनि त्यति बेला सत्ययुग नै हुन्छ। यस्य चेतसी गोविन्द हृदय यस्य नाच्युतः कलिस्तस्य कृतयुगः कृतस्तस्य कलिर भवेत भने चाहिँ जसका हृदयमा भगवान गोविन्द विराजमान भइबक्सिन्छ आचार्यका अनुग्रहले, तिनलाई कलि पनि सत्ययुग नै हुन्छ। र जसका हृदयमा भगवान भइबक्सिन्छ भने त्यो कलि सत्ययुग पनि उनलाई कलि सरा नै हुन्छ। नानुद्वेष्टि कलिं सम्राट सारंग इव सारभुक कुशलान्यासु सिद्ध्यन्ति नेतराणि कृतानि यत। यदि यस्तो कलि हो, अधर्म प्रभव कलि हो भने चक्रवर्ती सम्राट पराक्रमी भइबक्सिन्थ्यो, उहाँले कलिलाई मृत्युदण्ड दिन नि सकिबक्सिन्थ्यो, त्यसको वध पनि गर्न सकिबक्सिन्थ्यो। त्यस्तो सर्वसाधारण बाधक कलिलाई किन राखिबक्स्यो? राखिबक्सिन मात्रै नभएर स्थान पञ्चकहरू 5 वटा ठाउँ दिएर किन राखिबक्स्यो भन्ने शङ्कामा सारङ्ग इव सारभुक सम्राट कलिम नानुद्वेष्टि यत कृतानि कुशलानि आशु सिद्ध्यन्ति इतराणि आशु न सिद्ध्यन्ति। अतएव सारभुक सारंगैव स सम्राट नानुद्वेष्टि कलिम। हे शौनकादि महाभागो, राजर्षि परीक्षित सारग्राही भइबक्सिन्छ, भमरो जस्तो भइबक्सिन्छ। सारंगैव सारभुक, भमरो जस्तो सारग्राही भइबक्सेका सम्राट चक्रवर्ती महाराज परीक्षितले कलिलाई नानुद्वेष्टि स्म, अर्थात् कलिसँग द्वेष गरिबक्सेन, अपितु उसलाई बस्ने ठाउँ दिइबक्स्यो, 5 ठाउँ दिइबक्स्यो, अनुग्रह गरिबक्स्यो। के सार छ त त्यसमा? यत
कृतानि यत यस्मिन् जुन कलियुगमा कृतानि पुण्यानि आशु सिद्ध्यन्ति, गरेका पुण्यहरू झट्टै माने सिद्ध हुन्छन्। अनि इतराणी अरू जो छन् अर्थात् पाप आशु न सिद्ध्यन्ति, पापको फल झट्ट लाग्दैन, पुण्यको फल झट्टै लाग्दछ। अर्थात् कलियुगमा मनले गरेको पुण्य पनि, सङ्कल्पले गरेको, सङ्कल्प मात्र गरेको पुण्य पनि मिल्दछ। तन्मे मनः शिव सङ्कल्पमस्तु, कर्मणा नगरिकन मनसा मात्रै भएको पुण्यको पनि फल मिल्दछ। तर पापको फल, मनसा पापको फल मिल्दैन, कर्मणा नै मिल्दछ, त्यही पनि विलम्बले मिल्दछ। पुण्यको, मनसा पुण्यको पनि तत्काल फल माने फल मिल्दछ। यसको अर्थ यो होइन कि मनसा पाप जति पनि गरौँ, मनसा पाप भयो भने ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते, सङ्गात् सञ्जायते कामः, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, अन्तिममा बुद्धिनाशात् प्रणश्यति। त्यसुनाले मन, यो मनलाई शुभाश्रय भगवानमा लगाउनु पर्दछ। यो मन रूपी भूतलाई छाडा छोडियो भने मन के हारे हार है, मन के जीते जीत, मन ही मिलावे राम सो, मन ही करे फजित। त्यसनाले मनमा शुभ सङ्कल्प ल्याउनु पर्दछ। अशुभ सङ्कल्प ल्याएपछि त्यो ध्यान गर्दा गर्दै तिनीहरूसँग सँग हुन्छ, सँग भएपछि तिनीलाई प्राप्त गर्ने आशा हुन्छ, प्राप्त गर्ने आशा गर्दाखेरि त्यो प्राप्त भएन भने, त्यो चिज जसलाई आशा गरिन्छ त्यो प्राप्त भएन भने, अनि अगल बगलमा भएका आफ्ना आफन्त जो छन् गुरु आदिहरूमा पनि यिनीहरूले गर्दा यो फल मलाई मिलेन भनेर तिनलाई बाधक ठानेर तिनलाई मार्छ कि अथवा तिनलाई त्यहाँबाट दूर गर्नलाई के गर्ने हुनाले, त्यस हुनाले मनसा पाप पनि नगर्नु, मनले त बस स्मर्तव्य भगवान हरि, हरिको स्मरण गर्नुपर्दछ। र पनि भनाइको अभिप्राय कथञ्चित मनद्वारा पाप भए पनि मनको पाप कलियुगमा भगवानले दिइबक्सिन्न, तर मनसा पुण्यको फल दिइबक्सिन्छ। त्यस हुनाले यस्तो राम्रो चिज छ यो कलियुगमा। अरू सत्य त्रेता द्वापर आदिमा धेरै प्रयास गरेर मिल्ने फल यहाँ तत्काल थोरैले मिल्दछ। कृतय अध्यायतो विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात्। यो सारलाई देखेर कलिलाई थापना गरिबक्सेको राजर्षि परीक्षित महाराजले। कस्तो छ त कलि? किम्नु बालेषु शूरेण कलिना धीर भीरुणा, अप्रमत्तः प्रमत्तेषु यो वृको नृषु वर्तते। कलिद्वारा अभिभूत को हुन्छ? जो बालेषु शूरेण, जो मन्द प्रज्ञ, जो अज्ञानी छन्, त्यस्ताहरूका प्रति यो शूर हो। जो धीर छन्, धिया परमात्मनि रमन्ते इति धीरा, मन भगवानमा लगाउनेहरूसँग भिरु डराउँदछ। कलि भगवानमा जसले मन लगाउँछन् तिनीसँग कलि डराउँदछ। धीर बालेषु शूरेण धीर भीरुणा कलिना किम्नु, कलिले के बिगार्छ र भगवानमा मन लगाउनु इत्यर्थ। यह प्रमत्तेषु नृषु अप्रमत्तः वृक इव वर्तते, वृकः इव वर्तते। जो बालेषु बालकहरूमा, अज्ञानीहरूमा, मन्द बुद्धि भएकाहरूमा भगवानतिर मन नलगाउने त्यस्ता जो मूर्ख हुन्, अज्ञानी हुन्, तिनीहरूप्रति शूर हो, तिनीप्रति जाइ लाग्दछ कलि। तर धीर धिया परमात्मनि रमन्ते इति धीराः तेषु धीरेषु, धीरहरूको प्रति भिरुणा डराउने भएको। कलिना किम्नु, कलिले के बिगार्छ र भगवानमा मन लगाउनु। त्यस हुनाले भगवानमा मन लगाइयो जुन धीरले भने त्यसले तिनलाई कलिले केही अनिष्ट गर्न सक्दैन। अप्रमत्ते
अप्रमत्त जो प्रमादी जन छन् त्यस्ता व्यक्तिहरू जो असावधान छन्, स्वकर्तव्य परायण छैनन्, छाडा छन्, आचार विचारको मर्यादा पालन गर्दैनन्। ऋषि महर्षिहरूले हाम्रा पूर्वजहरूले देखाएको जो पवित्र राजमार्ग छ, मर्यादा छ, त्यसको उल्लङ्घन गर्दछन्। त्यस्ता नृषु, त्यस्ता अज्ञानी प्रमादी व्यक्तिहरूका प्रति बडा सावधान भएर तिनीमा जाइ लाग्दछ। अप्रमत्त, अति सावधान भएर, वृकैव वर्तते, जस्तै ब्वाँसोले भेडा बाख्राहरूमा आक्रमण गर्दछ त्यस्तै त्यस्ता प्रमादी जनहरूप्रति त्यो अप्रमत्त माने आक्रमण गर्ने, आक्रामक हुन्छ, तिनीप्रति माने सावधान भएर जाइ लाग्दछ। त्यस्तो कलिले धीर व्यक्तिहरूलाई केही बिगार्दैन। धीर भिरुना कलिना किन्नु केही बिगार्दैन। त्यसनाले कसैलाई दोष दिने होइन, आफू सावधान हुने हो। उपवर्णितमेतद्वः पुण्यं पारीक्षितं मया वासुदेव कथोपेतम् आख्यानं यदपृच्छत। हे सौनकादि महाभागु हजुरहरूले यदि कृष्ण कथाश्रयम् अथवा मकरन्द लिहाम सता भगवानको चरणकमल रसास्वादन तत्पर भएका भागवतहरूको वैष्णवजनको कथा भए सुनाइबक्स्योस् अथवा भगवानको कथा भए सुनाइबक्स्योस्। परीक्षितका चरित्रमा भागवत चरित्र आउँछ भने सुनाइबक्स्योस्, मैले सुनिबक्स्या छु पहिले। भागवतहरूको चरित्र परम पवित्र हो। भगवत चरित्र गाईको दुध जस्तो हो, भागवत चरित्र माईको दुध जस्तो हो, आमाको स्तन जस्तै। आमाको दुध जस्तै, बालकलाई आमाको दुधले त्यति नोक्सान गर्दैन। गाईको दुध अजीर्ण हुन्छ, गरिष्ठ हुन्छ, बालकलाई गाईको दुधले बिगार्न सक्दछ। जस्तै त्यस्तै भागवतहरूको चरित्रले हामीहरूलाई एउटा आदर्श दिन्छ। भागवत चरित्र हामीले पचाउन सक्दछौँ, आत्मसात गर्न सक्दछौँ। भगवानको चरित्र कतिपय यस्ता छन् कि ईश्वरस्य वचः सत्यम तथैवा चरितम क्वचित। रामको चरित्र अनुसन्धेय छ, अनुकरणीय छ। कृष्णको चरित्र सबै अनुकरणीय छैन। श्री कृष्ण भगवानको उपदेश अनुकरणीय छ। भूतभावन चन्द्रमौली भगवान शङ्करको उपदेश अनुकरणीय छ। भगवान रामको चरित्र सबै अनुसन्धेय छ। सुनाले रामवत् आचरितव्यम भनेर भन्छ शास्त्रले। हे महाभागवतो, यत् पुण्यम वासुदेव कथोपेतम आख्यानम अपृच्छत तत् पुण्यम पारीक्षितम आख्यानम वह मया उपवर्णितम। युयम हजुरहरूले जो कुरा मलाई माम अपृच्छत मलाई पहिले सोधिबक्सेको थियो, त्यही कुरा जो वासुदेव कथोपेतम भगवान वासुदेवको कथा। भगवान वासुदेवका भक्तहरू पनि वासुदेव आए। विष्णु अयम वैष्णव भने चाहिँ वासुदेव अयम पनि वासुदेव भन्छ। त भगवानका चरित्र र भागवतका चरित्र मैले हजुरलाई सुनाएँ, वर्णन गरेँ। यो राजा परीक्षित, जो परीक्षितको चरित्र हो, जन्म सम्बन्धी कथा हो, भगवत सम्बन्धी कथा। भगवानको चरित्र, भागवतको चरित्र भगवत चरित्र नै हो। गोस्वामी तुलसीदासजीले वर्णौ रघुवर विमल जसु जोदायक फलचार, मैले भगवान रामको निर्मल यशलाई वर्णन गर्दछु जसले 4 प्रकारको पुरुषार्थ दिन्छ, धर्म अर्थ आदि भनेर प्रतिज्ञा गरिबक्स्यो। अनि अगाडि जय हनुमान ज्ञान गुणसागर, जय कपि सती हुँ लोक उजागर, हनुमानको चरित्र भनिबक्स्यो। यसको अर्थ के हो त? भागवत चरित्र भगवत चरित्र नै हो। भागवतहरूको चरित्र भगवत चरित्र नै त्यसको प्राण हुन्छ। त्यसो हुनाले हे महानुभाव हो, हजुरले जो सोधिबक्स्यो भगवान वासुदेवको कथाले उक्त भएको आख्यान, त्यो अकिञ्चनले यथामति निवेदन गरेँ। यायाः
कथा भगवतः कथनीयोरुकर्मणः गुणकर्माश्रया पुंभिः संसेव्यास्ता बुभूषुभिः। उरुकर्मणः कथनीयोरुकर्मणः भगवतः गुणकर्माश्रयाः यायाः कथाः बुभुषुभिः पुंभिः संसेव्यास्ताः कथाः मया उपवर्णितम्। हे महानुभाव, कथनीयोरुकर्मण भन्नै योग्य त्यस्ता जो उरुकर्मण अत्यंत अद्भुत कर्म छन्, जसका अद्भुत चरित्रशाली भगवान का जो कथा भन्नै योग्य छन्, जुन भगवान का कथनीयोरुकर्मण भगवतः भगवान का जो गुणकर्माश्रय भगवान का दिव्य गुणहरू दिव्य चरित्रहरू जसमा आश्रय छन्, दिव्य गुण चरित्रले युक्त भएका भगवान गोविन्दका भन्नै पर्ने दिव्य कथाहरूलाई, जो कथा या कथा जुन कथाहरू बुभुषुभिः पुंभिः संसेव्या आफ्नो कल्याण चाहने भएका पुंभिः पुरुषहरूद्वारा संसेव्या सेवन गर्ने योग्य छन्, जुन कथा श्रवणीय छन्, तिनी कथाहरूलाई, जो कथा भने जुन कथाहरू अत्यन्त श्रवणीय छन्, जुन कथा श्रवणीय छन्, भगवानका अरू कथा श्रवणीय छन् भनेको होइन, अनि सबै कथा भगवानका श्रवणीय छन्, तिनी कथाहरूलाई दासले यथामति हजुरहरूलाई निवेदन गरे। जो नितान्त अनुशीलनीय अनुसन्धेय जो कथा छन्, ती कथाहरूलाई दासले यत्किञ्चित हजुरहरूलाई निवेदन गर्यो भनेर सौनकादिहरूलाई भनिबक्स्यो। सौनकजीले सूतजीलाई साधुवाद दिइबक्सिन्छ। सूतजीव समः सौम्य शाश्वतिर्विशदं यशः यस्त्वं संससि कृष्णस्य मर्त्यानाम् अमृतं हि नः। हे सूत, हे सौम्य, त्वं शाश्वती समा जीव यस्त्वं कृष्णस्य विशदं यशः संससि मर्त्यानां नः अमृतं कृष्णस्य विशदं यशः यस्त्वं संससि एवं भूत। हे सूत, हे सौम्य, त्वं शाश्वती समा जीव विशदम यशः। भगवान का विशद यशलाई वर्णन गरी बक्सिने भएका हे सूत, हे सूतजी, हे सौम्य, हे सोमवत प्रिय दर्शन, जसको श्री विग्रह नै भगवत भक्तिले ओतप्रोत भगवत भक्ति द्वारा अत्यंत उद्भाषित प्रकाशित यस्तो हे सौम्य अत्यंत प्रिय दर्शन हे सूतजी, त्वं हजुर शाश्वती समः धेरै हजारौं वर्षसम्म जीव सानन्द बाँची बक्स्योस्। कस्ता हजुर, यस्त्वं जो हजुरले मर्त्यानाम मरणधर्म भएका न अस्मान हामीहरूलाई न अस्माकम हामीहरूलाई अमृतम जो मरण धर्मलाई दूर गर्ने भएको मरण धर्म हामीहरूलाई अमृत दिने अर्थात् मोक्षप्रद त्यस्तो विशदम अत्यन्त विपुल विस्तृत कृष्णस्य यश भगवान कृष्णको पवित्र चरित्रलाई संससी हजुरले गाइबक्सेको छ भनिबक्सेको छ। यस्ता हजुर शाश्वती सम जीव कर्मणि अस्मिन्नाश्वासे धूमधूम्रात्मनां भवान् आपाययति गोविन्द पाद पद्मासवं मधु।
यो संसारका कर्म कस्ता छन्? यज्ञ अनुष्ठान आदि जो कर्म हुन्, शास्त्रले भन्छ प्लवायते अदृढा कर्म रूपा न कर्मणा न प्रजा धनेन भनेको हुनाले अनाश्वासे अस्मिन् कर्मणि धूमधूम्रात्मनां अस्माकं भवान् गोविंद पाद पद्मासवम आपायति गोविंद पाद पद्मा सबम मधु आपायति। अर्थात हे सूत जी, अनाश्वासे दुःख नपर्ने यो संसार छ। जो कर्म कस्तो छ, हामीले गरेको कर्म अनाश्वासे थाले पनि बीचमा विघ्न हुन सक्छ। अनाश्वासे निर्विघ्न सम्पन्न हुन्छ भन्ने केही शङ्का छैन, केही दुःख छैन। अनाश्वासे विघ्न शङ्काले समाप्तिमा पनि विश्वास नगर्ने भइएको यस्तो अस्मिन् यो यज्ञादि कर्म कस्तो छ त? यो यज्ञादि कर्मद्वारा धूम धूम्रात्मना, यज्ञको धुमाले धुमिल भएका, नेत्र पनि पिङ्गल भइसकेका, जटाहरू पनि खुइदिएका, धुमाद्वारा धुमिल भएका यस्ता हामीहरूलाई यति यज्ञ अनुष्ठानमा सतत व्यापृत रहेर पनि यो कर्मको कुनै विश्वास छैन। ढुक्कैले यो पूर्ण सम्पन्न हुन्छ अथवा यो कर्मले अभिष्ट प्राप्त हुन्छ भन्ने कुनै निश्चय छैन। र पनि यस्तो अवस्थामा अस्मिन् अनाश्वासे कर्मणि, यो अविश्वस्त कर्ममा जो धूम धूम्रात्मना धुमाले धुमिल भएको यस्तो हाम्रो यस्तो चित्त भएका यस्ता हामीहरूलाई भगवान हजुरले गोविंद पाद पद्मासव मधु, भगवान गोविन्दको चरण कमलको जो आसव, त्यसको जो दिव्य रस रूपी महलाई, मधु भनेको अत्यन्त मिठो, भगवानको चरणारविन्द मकरन्द रस जो अत्यन्त मधुर छ, मधुरम मधुरेभ्योपि, त्यस्तो अतिशय सुमधुर भगवानको श्रीचरणको पाद पद्म, श्रीचरण पद अनि परागलाई आपायति बार बार हजुरले पिलाइबक्सिएको छ। अर्थात हामी त्यसका अधिकारी नभए पनि हजुरले स्वयं कृपा गरेर हजुरले सुनाइबक्सेको छ। यस उपकारलाई हामीले बिर्सदैनौँ प्रभु। यस्ता हजुर शाश्वती समा जीव। तुलयाम लवेनापि न स्वर्गम न पुनर्भवम भगवत संगी संगस्य मर्त्यानाम किमुताशिष। हे प्रभु, सत्संग को महत्व, भगवत संगी संगस्य लवेन लवेनापि स्वर्गम अपुनर्भवम अपि न तुलयाम तर्हि मर्त्यानाम आशीष किमुत। हे प्रभु, भगवत संगी संगस्य, भगवान का संगी संग संग गर्ने भएका, अर्थात भगवान का साथमा संग छ जसको, भगवत संग भएका भागवतहरूको संग, अर्थात महाभागवत वैष्णवजनको जो संग हो, संसर्ग हो, जो संसर्गको लवेन भनेको एक क्षणको समयका साथमा पनि स्वर्गम, जो स्वर्गको फल हो, अनि अपुनर्भवम जो मोक्षको फल हो, त्यो मोक्षको फललाई पनि हामीहरूले न तुलयाम, हामीले बराबर मान्दैनौँ, तुलना गर्न सक्दैनौँ। मोक्षको फल पनि
अनि स्वर्गको फल, स्वर्ग सुख र मोक्ष सुखको फल पनि सत्सङ्गका बराबर, वैष्णवजनको सङ्गतको बराबर हामीले तुलना गर्दैनौँ भने मर्त्यानाम आशिष किमुत वक्तव्यम, भने यो संसारको जो आशिष हो, संसारका अर्थ काम आदि जो पदार्थहरू हुन् तिनको तुलना कसरी गर्न सकिन्छ र? गर्न सकिँदैन। त्यसो हुनाले सत्सङ्गको ठुलो महत्त्व छ। सज्जनवृन्द हो, कुनै बेलामा यस्तो पनि आउँछ कि कबीरदास जगन्नाथपुरीमा गएर भगवानको भक्ति गरेर रहिबक्स्यो। उहाँ त्यस्तै वर्णका हुनाले मन्दिरभित्र गइबक्सिन्थेन, बाहिर बसेर भगवान जगन्नाथको गोपुरलाई हेरेर त्यहीँ बसिबक्सिन्थ्यो। आएका साधु सन्त महात्माहरूको कथा प्रवचन सुनिबक्सिन्थ्यो। तिनको निष्ठालाई देखेर भगवानले जाऊ तिमी हिँड वैकुण्ठमा, विमान लिएर म पठाइदिएँ, तिमी जाऊ वैकुण्ठ भन्दा कबीरदास डाँको छोडेर रुनुभयो अरे। सबैले सोधे अरे किन रोएका छौ, तिमीलाई त यस्तो सौभाग्य मिल्यो भन्दा कबीरदासले भनिबक्स्यो, राम बुलाया भेजिया दिया कबीरा रोय, जो सुख हो सत्संग में वैकुण्ठ में हो न हो। अरे जो सत्सङ्गमा सुख आउँछ नि, भगवदेक परायण परम भागवतहरूको सत्सङ्गमा आउने भएको भगवानको जो दिव्य रसामृत हो, रसो वैसह, ती भगवानका अनन्त कल्याण गुणहरू यहाँ कस प्रकारले रसानुभव हुन्छ भने अन्धकारमा बत्ती बाल्दा जो आनन्द आउँछ त्यस्तै चाहिँ हुन्छ। उजेलोमा बत्ती बाल्दा के भयो, त्यो त एउटा उपचार मात्रै हो। सूर्यलाई बत्ती देखाएर के हुन्छ र? त वैकुण्ठमा भगवानका त्रिपाद विभूति, वैकुण्ठमा जो सबै भगवान जस्तै भएका हुन्छन्, कसैलाई दुःखै हुँदैन। त्यहाँ भगवानको गुण वर्णन गर्दा त्यो वर्णन गर्ने हो, स्वरूपानुरूप हो, तर त्यो के आनन्द आउँछ र? जो आनन्द यहाँ आउँछ त्यो आनन्द नआउने हुनाले वास्तवमा तुलयाम लभे नापि न स्वर्गम न पुनर्भवम भगवत सङ्गी सङ्गस्य मर्त्यानाम किमुत आशिष। भगवानका सङ्ग गर्ने भएका वैष्णवजनको सङ्गत, वैष्णवजनको संसर्गलाई स्वर्गको सुखसँग तुलना गर्न सकिँदैन, स्वर्गकै मोक्षको सुखसँग पनि तुलना गर्न सकिन्न भने के संसारका सुखसँग तुलनीय छ त छैन? को नाम तृप्येद रसवित कथायाम नान् महात्मैकान्त परायणस्य नान्तं गुणानां अगुणस्य जगमुर योगेश्वराय भवपाद्म मुख्याः। हे शौनकादि महर्षि हो, के अरे हे सूत जी, शौनक जी महाभागवत भइबक्सिन्छ, भगवत चरित्रको महत्त्व सम्झिबक्सेको छ। उहाँले भनिबक्सिँदैछ, महत्तमैकान्त परायणस्य कथायाम को नाम रसवित तृप्येत भवपाद्ममुख्यापि ये योगेश्वरा अगुणस्य गुणानाम् अन्तं न जग्मुः तथा भूतस्य महत्तमैकान्तपरायणस्य कथायां रसवित को नाम तृप्येत। हे सूत जी, भगवान का चरित्र कस्ता छन् त? महत्तमैकान्त परायणस्य माने जो भगवान का अनन्य भक्तहरू छन्। महत्तम भनेको महान, जो भगवानमा निष्ठा भएका ती महत्तम हुन्। महत्तमानां वैष्णवानां, वैष्णवहरूको एकान्त परायण, वैष्णवजनहरूको एकमात्र, एकान्त भनेको एकमात्र, अरू छैन प्राप्य जसको। महत्तमानां वैष्णवानां एकान्तम भनेको अत्यन्त अन्तिम सीमा, निर्देशीय अवधि भइबक्सेका, जो परम सर्वोत्कृष्टम। अयनम भनेको इयते प्राप्यते अनेनैति अयनम, इयते प्राप्यते असौ इति अयनम, इयते प्राप्यते अस्मिन् इति अयनम।
यते प्राप्यते असो इति अयनम, यते प्राप्यते असो इति अयनम, यते प्राप्यते अनन इति अयनम। भने अनुसार आधार पनि उपाय पनि फल पनि भइबक्सेका परायण भनेको भगवान श्रीमन्नारायण नै भगवानका भक्तजनहरूको परम परायण भइबक्सिन्छ। भगवान नै फल हो। यते प्राप्यते असौ इति अयनम, भगवान नै फल भइबक्सिन्छ। यते प्राप्यते अनेन, भगवान साधन भइबक्सिन्छ। अनि यते प्राप्यते अस्मिन्, भगवान नै आधार भइबक्सिन्छ। त्यस्ता आधार उपाय फल भइबक्सेका भगवानलाई नै सर्वस्व मान्ने भएका भगवत चरित्रमा निमग्न भएका सज्जनहरू महत्तमैकान्त परायणस्य महापुरुषहरूको एकमात्र आधार उपाय फल भइबक्सेका भगवान श्रीमन्नारायणका कथामा महत्तमैकान्त परायणस्य परम भागवत जनहरूको सर्वस्व भइबक्सेका आधार उपाय फल भइबक्सेका भगवान नारायणको कथायाम दिव्य कथामा को नाम रसविद तृप्येत, रस जान्ने व्यक्ति जो रसज्ञ छ को अगाउला। हेर्नुहोस् त, राम कथा सुनि जे ही अघाही, रस विशेष ते ही जानही नाही। राम का कथामा जो अघाउँछ भने त्यसले रसै जानेन। बारम्बार सुने नि माधव कथा, सुन्दा अघाउन्न जो। बारम्बार सुने नि माधव कथा, सुन्दा अघाउन्न जो। गर्दै सज्जन संग दुष्ट जनको, संगत रुचाउन्न जो। सेवा श्री गुरुदेव भक्त हरिको, छाडेर धाउन्न जो। त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ, फर्केर आउन्न त्यो। भने चाहिँ साँच्चै भगवान रस जान्ने व्यक्ति कुन रसिक होला, जो भगवत कथा अमृत सुनेर बस पर्याप्त बुद्धि होला, अलम बुद्धि होला, भयो भन्ने बुद्धि होला, हुँदैन। अर्थात् कस्ता भइबक्सिन्छ भगवान भने अगुणस्य प्राकृतिक गुणले रहित भएका, काम क्रोध आदिले रहित भएका, अनि त्यस्ता भगवानका गुणानाम अनन्त कल्याण गुणगणहरूको योगेश्वरा, ये जो योगेश्वर भइबक्सिन्छ भवपादमा मुख्या, पञ्चानन चतुराननहरू प्रमुखहरू पनि, अर्थात् भूत भावन चन्द्रमौली भगवान शंकर पनि। शंकर समाधि में सदा ही ढूंढते हैं जिसे, योगी जन जान पाते हैं न जिसका प्रभाव। दिव्य शक्तियाँ भी नेति नेति कह कर हार जाती हैं। शंकर समाधि में सदा ही ढूंढते हैं जिसे, दिव्य शक्तियाँ भी नित्य गुण गण गाती हैं। त्यस्ता भगवान र गाएर पनि योगेश्वर भवपादमा मुख्या अपि योगेश्वर सर्वसमर्थ भगवान शंकर पितामह ब्रह्माजीले पनि सतत निरन्तर भगवानका मुखलाई गुण, भगवानका महिमालाई शंकर भगवानले 5 मुखले, चतुराननले 4 मुखले निरन्तर वर्णन गरेर पनि एउटा गुणको पनि अन्तम न जग्मु। भगवानका गुणहरूमध्ये, गुणानाम मध्ये एउटा गुणको पनि, कुनै गुणको पनि पल्लो पारी पुगिबक्सेन, न जग्मु भने त्यस्ता भगवानको दिव्य कथामा रस जान्ने व्यक्ति को व्यक्ति तृप्त होला र भयो भन्ने अलम बुद्धि कसलाई होला भनेको भगवानको अन्त भनेको सीमा, भगवानका गुणको दिव्य गुणहरूको सीमा छैन, निस्सीम छन्। त्यस्ता भगवानको गुणहरूको पार ब्रह्मादि देवताहरूले पनि
न जगमु पार पाई बक्सेन आनन्त्यात् प्रथमो राशि अभावादेव पश्चिम संख्या तुम नैव शक्यन्ते। यति हो भनेर कुनै पनि गुणको पल्लो छेउ पुग्न सकिन्न। संख्या तुम नैव शक्यन्ते गुणः दोषाश्च सार्गिणः आनन्त्यात् प्रथमो राशि अभावादेव पश्चिम। त्यस हुनाले वीर राघवाचार्य स्वामीजीले भनिबक्सिन्छ माने नसुनेका गुण त अनन्त छन्, सुनेका गुणहरू पनि नित्य नव नव रूपमा प्रतीयमान हुने हुनाले कुनै गुणको पनि गुणबाट पनि कोही तृप्त भइबक्सिन्न। त्यस हुनाले प्रभो तन्नो भवान् वै भगवत प्रधानो महात्मैकान्त परायणस्य हरेरुदारं चरितं विशुद्धं शुश्रूषतां नो वितनोतु विद्वन्। सज्जन वृन्द हो, यो गहिरो कुरा, यो निर्णायक पुराण हो। वास्तवमा यो श्रीमद् भागवत महापुराणद्वारा यो बताइन्छ परम उपास्य, परम पेय, परम ज्ञेय, परम ध्येय भगवान नै। ज्ञेय नारायण हो, ध्येय नारायण हो, नारायण के गुण नै पेय हो, परम श्रेय नारायण, अरु कोही पनि होइन। भगवत सम्बन्धी नै भगवान र भगवत सम्बन्धी गुण, भगवत सम्बन्धी भागवतहरू, भगवानका दिव्य चरण कमलहरू यिनी नै हाम्रा परम प्राप्य हुन्। त्यस हुनाले तत् विद्वान् भगवत प्रधान इत्थम भगवत प्रधान भवान् महत्तमैकान्त परायणस्य हरे उदारं चरितं शुश्रूषतां नः वितनोतु। तन्नो भवान् तत्तस्मात्, त्यस कारणले हे विद्वान्, हे ज्ञानी, हजुरले नह हामीहरूलाई अनि हजुर भगवत प्रधान यी सबैमा परम वैष्णव भइबक्सिन्छ, अर्थात् जसका भगवान नै सर्वसेव्य भइबक्सिन्छ, मुख्य सेव्य भइबक्सिन्छ, यस्ता भगवत प्रधान भवान परम भागवत भइबक्सेका, यस्ता भइबक्सेका तम्भूत भवान यस्ता भएका हजुरले महत्तमैकान्त परायणस्य, महत्तम भागवतहरूको एकान्त परम प्राप्य भइबक्सेका हरे भगवान नारायणको उदारम भनेको विस्तृत विपुल चरितम भनेको दिव्य लीलाहरूलाई सुश्रुताम सुन्न चाहने भएका, शुश्रूषताम श्रोतुकामानाम सुन्न चाहने भएका न हामीहरूलाई वितनोतु विस्तारपूर्वक वर्णन गरिबक्स्योस्। सबै महाभागवत परीक्षित येनापवर्गाख्य मदब्रबुद्धिः ज्ञानेन वैयासकिशब्दितेन भेजे खगेन्द्र ध्वजपादमूलम। हे प्रभु, सह महाभागवतः अदब्रबुद्धिः परीक्षित येन वैयासकिशब्दितेन ज्ञानेन खगेन्द्र ध्वजपादमूलम भेजे तन्नो वर्णय। स भनेको पूर्वोक्त प्रसिद्ध महाभागवत परम वैष्णव जो राजा परीक्षित अदब्र बुद्धि अत्यंत दिव्य बुद्धि भएका उत्तम मति भइबक्सेका परीक्षित राजा येन वैयासकी शब्दितेन जुन व्यासनन्दन सुखदेव स्वामीजीले सुनाएको श्रीमद् भागवत पुराण जन्य ज्ञानेन ज्ञानद्वारा खगेन्द्र ध्वज पादमूलम गरुडध्वज भगवानको चरण सन्निधिमा भेजे प्राप्त गरिबक्स्यो, भगवानको चरणलाई प्राप्त गरिबक्स्यो। त्यस्तो
भगवत चरित्र हजुरले हामीलाई सुनाइबक्स्योस्। अब आज यही नै राखौँ कि हजुर भगवानका महिमा गाएर कहिले सकिन्छ र दिव्य चरित्र उत्तरोत्तर रसानुभूति उत्तरोत्तर जहाँ आकर्षण आउँछ यस्तो श्रीमद् भागवत महापुराण भगवानलाई भागवत भगवानलाई र सुन्ने सबै हाम्रा भागवत कथा सुन्ने भागवत भगवानहरूलाई आचार्यहरूलाई वन्दना गर्दै भरवश हठात यो किञ्चनले विश्राम गर्छ। हरि ओम शान्ति शान्ति शान्ति।